मरुभूमिबाट अत्याधुनिक राष्ट्रमा परिवर्तन भएका खाडीका देशहरूको यो यात्रा साँच्चै चमत्कारिक छ। यो भिडियोमा यी देशहरूको बारेमा चर्चा हुँदैछ जसले तेल बेचेर अतुलनीय समृद्धि हासिल गरे। आज यी खाडी देशहरू विश्वको सबैभन्दा धनी राष्ट्रहरूमा गनिन्छन्। उनीहरूले आफ्नो तेलको सम्पत्तिलाई मात्र नगदमा रूपान्तरण गरेनन्, तर विश्वकै अग्रिड राष्ट्रहरूमा उभिएका छन्। उनीहरू आधुनिक प्रविधि, वस्तुकला, शिक्षा, स्वास्थ्य सेवा र जीवनशैलीका क्षेत्रमा उदाहरणीय प्रगति गर्दै संसारलाई नेतृत्व गरिरहेका छन्। आज विश्वका ठूला आर्थिक केन्द्रहरू र अत्याधुनिक सहरहरू यही खाडीमा फस्टाइरहेका छन्। यी राष्ट्रहरू न त केवल धनी बनेका छन्, तर विश्वभरका अन्य देशहरूका लागि प्रेरणाको स्रोत पनि बनेका छन्। आउनुहोस् दर्शक श्रोताहरू, पहिले कुरा गरौँ युएईको। केही दशकभित्रै संयुक्त अरब इमिरेट्स युएई मरुभूमिबाट विश्वकै विकसित देशहरूमध्ये एकमा रूपान्तरण भएको छ। विलासी जीवनशैली र उच्च जीवनस्तरको लागि प्रख्यात युएईमा 9 लाख मानिसहरू बस्छन्। तर यीमध्ये केवल 2 लाख मात्र यस देशका नागरिक हुन् भने बाँकी 7 लाख विदेशीहरू यहाँ काम गर्न, अध्ययन गर्न र भविष्य बनाउन आएका हुन्। युएई एक मुस्लिम देश हो जहाँ गहिरो जरा गाडिएका परम्परा र संस्कृति छन्। करिब 60 वर्ष अघि तेलको खोजीले युएईको तीव्र विकासको सुरुवात भयो, तर सकेसम्म छिटो तेलमा निर्भरता हटाउन दुबई जस्तो चमत्कारी सहरको निर्माण भयो, जसले दिन प्रतिदिन विश्वभरका आगन्तुक र लगानीकर्ताहरूलाई आकर्षित गरिरहेको छ। तेलको हिस्सा युएईको कुल जिडिपीमा मात्र 20% रहेको छ, जुन साउदी अरब, कुवेत, नाइजेरिया र कतारको तुलनामा धेरै कम छ। देशमा उत्कृष्ट पूर्वाधार, विश्वस्तरीय सडकहरू, शून्य भ्रष्टाचार, शून्य बेरोजगारी र नागरिकहरू तथा शिक्षित विदेशीहरूका लागि उच्च तलब छ। नागरिकहरूलाई आधारभूत पेन्सनको रूपमा करिब $3,000 यानि कि झन्डै 4 लाख नेपाली रुपियाँ प्रति महिना दिइन्छ। देशको नेतृत्व गर्ने ठूला पदहरूमा नागरिकहरूले नै कब्जा गरेका छन्, जसले सरकारको आफ्ना नागरिकहरूको समृद्धिप्रति प्रतिबद्धता देखाउँछ। जन्मको समयमा प्रत्येक बच्चाका लागि सरकारले खाता खोलिदिन्छ। बच्चा ठुलो उमेर पुग्दा करिब $1,00,000 यानि कि झन्डै 1,33,00,000 नेपाली रुपियाँ जम्मा हुन्छ। साथै युवा जोडीहरूलाई सरकारले जमिनको एक टुक्रा र करिब $20,000 झन्डै 26,96,000 नेपाली रुपियाँ विवाह खर्चको लागि प्रदान गर्दछ। युएईको यो यात्रा मरुभूमिबाट विश्वव्यापी केन्द्रसम्मको अकल्पनीय छ, तर यतिको सफलता हुँदाहुँदै पनि युएईले कसलाई स्थायी रूपमा बसोबास गर्न अनुमति दिन्छ भन्ने कुरामा सावधानी अपनाउँछ। त्यसले गर्दा गोल्डेन भिजाको सपना धेरैको लागि निकै कठिन छ। युएई एउटा यस्तो ठाउँ हो जहाँ परम्परा र आधुनिकता मिसिएको छ, जहाँ अवसर र चुनौती हातमा हात मिलाएर अगाडि बढ्दछन्। आउनुहोस् दर्शक श्रोताहरू, अब कतारको कुरा गरौँ। कतारलाई संसारको तेस्रो ठुलो ग्यास भण्डार भएको देशका रूपमा चिनिन्छ। ग्यास निर्यातले कतारको कुल आम्दानीमा ठुलो योगदान पुर्याएको छ। तेल र ग्यास निर्यात गरेर कतारले आफ्नो देशको विकास र नागरिकहरूको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कतारमा न्यूनतम तलब $500 करिब 66,000 नेपाली रुपियाँबाट सुरु हुन्छ, जुन प्राय घरमा काम गर्ने, सफा गर्ने र अन्य अनस्किल कामदारहरूका लागि हो। कतारले ठुलो सङ्ख्यामा विदेशी कामदारहरूलाई रोजगार दिन्छ र उनीहरूको बिमा, यातायात र खानाको खर्च कतारले नै व्यवस्थापन गर्ने गर्छ। सिपालु कामदारहरूको औसत तलब $2,000 करिब 2,00,000 नेपाली रुपियाँबाट सुरु हुन्छ। तेल उद्योगमा काम गर्ने विदेशीहरू वा कतारी नागरिकहरूले $5,000-$10,000 पाउन सक्छन्। यस आर्थिक समृद्धिले कतारलाई विश्वकै धनी र विकसित राष्ट्रहरूमध्ये एक बनाएको छ। यहाँको जीवनस्तर उच्च छ र विश्वको कयौँ श्रमिकहरूलाई आकर्षित गर्दछ। आउनुहोस् अब कुरा गरौँ साउदी अरेबियाको।
साउदी अरबिया अरबियन पेनिन्सुलाको 80% भूभाग ओगटेको देश हो। यो एक शक्तिशाली देश हो जसको प्रभाव न केवल मध्य पूर्वमा मात्र सीमित छ तर विश्वभर फैलिएको छ। अमेरिकी कम्पनीहरूले 1930 दशकको अन्त्यतिर तेल क्षेत्रहरूको खोज र विकास गर्नुअघि साउदी अरबिया देशको अर्थतन्त्र अत्यन्तै कमजोर थियो र त्यहाँको मानिसहरूको आम्दानी पशुपालन र धार्मिक पर्यटनबाट मात्र हुने गर्थ्यो। तर तेल भण्डारको खोजले साउदी अरबियाको भाग्य बदलियो। आज साउदी अरबिया विश्वमा तेल भण्डारको हिसाबले दोस्रो स्थानमा छ। साउदी अरबियाले दैनिक 10 मिलियन ब्यारेल तेल उत्पादन गर्छ र 90% भन्दा बढी एक्सपोर्ट गर्छ। सजिलै उपलब्ध कच्चा पदार्थको विशाल भण्डार र तुलनात्मक रूपमा सानो जनसङ्ख्याले साउदी अरबियालाई अत्यन्त धनी बनाएको छ। प्रति व्यक्ति जिडिपीको हिसाबले साउदी अरबिया विश्वमा 14 स्थानमा छ। साउदी अरबियाले क्यानाडा, अस्ट्रेलिया र जापान जस्ता ठूला अर्थतन्त्रलाई पछाडि पारेको छ। मुस्लिमहरूले प्रार्थना गर्ने दुई पवित्र स्थलहरू मक्का र मदिना यही भूमिमा रहेका छन्। साउदी अरबियाको शक्ति यसको तेल सम्पत्तिमा मात्र छैन, सुन्दरतामा पनि छ। विशाल मरुभूमि, ऐतिहासिक सहरहरू र आधुनिक वस्तुकलाको संयोजनले यो देशलाई विशिष्ट बनाएको छ। रियादको गगनचुम्नी भवनहरू, जिहादको समुद्री किनार र मक्का र मदिना जस्ता धार्मिक स्थलहरूले साउदी अरबियालाई सांस्कृतिक, धार्मिक र प्राकृतिक रूपमा सम्पन्न बनाएको छ। साउदी अरबिया आर्थिक शक्ति, धार्मिक महत्त्व र प्राकृतिक सुन्दरता सँगसँगै विश्वभर एक शक्तिशाली र सुन्दर देशको रूपमा पहिचान बनाउन सफल भएको छ। अब कुरा गरौँ कुवेतको। कुवेत विश्वको सबैभन्दा विवादास्पद देशहरूमध्ये एक हो। यो देशमा इस्लाम धर्म मानिन्छ तर महिलाहरूले पुरुष सरह अधिकार पाएका छन्। यहाँ तेलको मात्रा अत्याधिक छ जसले गर्दा कुवेत संसारकै धनी देशहरूमध्ये पर्छ। कुवेतमा तेल पानीभन्दा सस्तो छ। कुवेतले 1966 स्वतन्त्रता प्राप्त गर्यो। त्यसअघि यो बेलायतको उपनिवेशमा थियो। तर छिमेकी देशहरू इराक र साउदी अरबियासँगको सम्बन्ध सहज थिएन। इराकसँगको सम्बन्ध विशेष गरी कठिन थियो जसले कुवेतलाई आफ्नो देशको हिस्सा ठानेर यसलाई कब्जा गर्न खोज्यो। एउटा पक्षमा कुवेतमा लोकतान्त्रिक शासन छैन, अर्को पक्षमा यहाँका मानिसहरूको जीवनस्तर अत्यन्त उच्च छ। महिलाहरूको अधिकारका सम्बन्धमा यो इस्लामिक देशहरूमध्ये सबैभन्दा प्रगतिशील मानिन्छ। यहाँको बासिन्दाहरूको शिक्षा स्तर 90% भन्दा बढी छ। यो देशको नागरिकहरूले विदेशमा अध्ययन गर्न चाहन्छन् भने सरकारले सबै खर्च उडानदेखि अध्ययन सम्बन्ध बेहोर्छ। कुवेतको मुद्रा संसारकै सबैभन्दा मूल्यवान छ र यहाँ प्रत्येक स्थानीय परिवारसँग कम्तीमा एउटा काम गर्ने मान्छे हुन्छ। तेलको विशाल भण्डारले उनीहरूलाई कुनै कुराको कमी नभई जीवनयापन गर्न सक्षम बनाएको छ। देशमा कुनै कर छैन। बच्चाहरू र डिभोर्स भइसकेका महिलाहरूलाई ठूलो लाभ मिल्छ। कुवेत एक यस्तो धनी देश हो जहाँ नागरिकहरूको जीवनस्तर उच्च छ तर सरकारको आलोचना नगरी मौन रहन बाध्य पारिएको छ। यति सम्पन्न र सम्पन्न जीवनका बावजुद पनि व्यक्त गर्न पाउने स्वतन्त्रता भने सीमित छ र यो कुवेतको जीवनको वास्तविकता हो। आउनुहोस् अब कुरा गरौँ ब्रुनाई देशको। ब्रुनाई ब्रुनियो टापुमा अवस्थित छ जुन मलेसियाको नजिक छ। यो देश स्वर्ग जस्तो देखिन्छ। यहाँ वर्षभरि उत्कृष्ट मौसम हुने गर्छ। यो देश प्राकृतिक स्रोतहरूले धनी छ र जनसङ्ख्या सानो छ। यो देशको प्रमुख सुल्तान हसन अल बोल्काई हुन्। सुल्तानसँग संसारकै सबैभन्दा ठूलो कारहरूको कलेक्सन छ। सुल्तानले आफ्नो जनतालाई समृद्ध बनाउन हरेक सम्भव प्रयास गर्छन्। ब्रुनाईमा स्वास्थ्य सेवा लगभग निशुल्क छ। यदि कसैलाई आफ्नो देशमा उपचार सम्भव नभएमा सरकारले विदेशी देशमा गएर उपचार गराउनका लागि आर्थिक सहयोग दिन्छ।
ब्रुनाईमा किन्डरगार्डनदेखि विश्वविद्यालयसम्म नागरिकहरूलाई निशुल्क शिक्षा प्रदान गरिन्छ। यदि कुनै विद्यार्थीले विदेशी विश्वविद्यालयमा भर्ना लिन्छ भने राज्यले उसको पढाइको खर्च समेत बेहोर्छ। यसरी सानो जनसङ्ख्या र सम्पन्न स्रोतहरू भएको ब्रुनाई आफ्ना जनतालाई उत्कृष्ट जीवनस्तर उपलब्ध गराइरहेको छ, जहाँ स्वास्थ्य, शिक्षा र समृद्धिको विशेष ख्याल गरिएको छ।